दर्शक महानुभावहरु वेस्ट नेपाल इन्टरनेशनल डिस्कोर्समा तपाईं सबैलाई हार्दिक स्वागत छ। हामी जापानको टोकियोबाट प्रसारण गरिरहेका छौं। वेस्ट नेपाल लगायत अन्य अनलाइनहरुले पनि यो प्रसारण गर्नेछ। र आज हामी विशेष गरेर अन्तर्राष्ट्रिय युवा त्यसैगरी नेकपाको चाहिँ संघर्ष समितिको सचिवालय सदस्य, लेखक र विभिन्न चाहिँ राष्ट्र अन्तर्राष्ट्रिय अभियानहरुमा प्रत्यक्ष रूपले संलग्न व्यक्तित्व र पछिल्लो समयमा जसरी नेपालमा एउटा राजनीतिक संकट उत्पन्न भएको छ त्यो विषयमा मात्रै होइन, त्यो प्रत्यक्ष घटनामा पनि आफै होमिएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग गम्भीर रूपले बहस गर्न तयार भएका छौं। मसँग प्रकाश विकल्पजी हुनुहुन्छ। प्रकाशजी, तपाईलाई कार्यक्रम स्वागत छ। नमस्कार। हजुर, धन्यवाद एचबीजी। अत्यन्तै अहिले हामी संकटग्रस्त अवस्थामा छौं। एकातिर कोभिड-19, अर्कोतिर नेकपा सबैभन्दा ठूलो एसियाको शक्तिशाली पार्टी दुई भागमा विभाजित छ। कमरेड पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल प्यानल र अर्कोपट्टि चाहिँ ओली प्यानल। खासमा आशा ठूलै गरेका थियौं हामीले, हैन? तपाईहरु जस्तो युवा नेताहरु पनि नेकपामा हुनुहुन्छ। अब कसरी आशा गर्ने? पुरानै प्रवृत्ति, पुरानै शैली हाबी भएन र? प्रकाश विकल्पज्यू। होइन, जरुर यो अलिकति आम अपेक्षा अनुसार नेकपा र नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेतृत्व गरेको केपी ओली सरकारले प्रगति गर्न सकेन, काम गर्न सकेन। मूलभूत रूपमा समस्या यही हो। काम गर्न सकेन भनेर चाहिँ के का आधारमा दाबी गर्ने भन्दाखेरि चाहिँ हिजो केपी ओली सरकार बन्नुभन्दा अगाडि मुलुकको अर्थतन्त्रको अवस्था के थियो, मुलुकको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीको अवस्था के थियो, भौतिक विकासको अवस्था, पूर्वाधार विकासको अवस्था के थियो, यावत कोणबाट हेर्दाखेरि केपी ओली सरकारले प्रभावकारी रूपमा काम गर्न सकेन। त्यो काम गर्न नसकिसकेपछि नेकपाभित्र जसरी केपी ओलीले मन्त्रीहरूको कापी जाँच गर्नुभयो, उहाँले विद्यार्थीको टिचरले कापी जाँच गरे जस्तै हरेक मन्त्रीको चाहिँ कार्य सम्पादन मूल्याङ्कन गर्नुभयो। कतिपयलाई दण्डित गर्नुभयो, कतिपयलाई चाहिँ तपाईको पुरस्कृत गर्नुभयो। जसरी प्रधानमन्त्रीले मन्त्रीको कापी जाँच्नुभयो, त्यसै गरी प्रधानमन्त्रीको पर्फर्मेन्समा पनि पार्टीले प्रश्न उठाइसकेपछि प्रधानमन्त्रीको पनि चाहिँ कापी जाँच्ने काम पार्टीले गर्न खोजो, नेकपाले गर्न खोजो। र त्यो प्रधानमन्त्री जब जाँचमा प्रवेश गर्नुपर्ने स्थिति आयो, त्यसपछि उहाँले चाहिँ कापी नै च्यातिदिने, कलमै भाँचिदिने खालको स्थिति जो गर्नुभयो, यो भनेको चाहिँ सरासर गलत। यो जनमतमाथिको अपमान, नेकपाका चाहिँ शुभचिन्तक समर्थक माथिको चाहिँ एउटा विश्वास माथिको घात चाहिँ प्रधानमन्त्रीले गर्नुभयो, जसले गर्दाखेरि आम रूपमा एउटा नैराश्यता नागरिक तहमा पैदा भएको छ। अब यो नागरिक तहमा नैराश्यता मात्रै पैदा भएको होइन, यसले त पुरै मुलुकलाई प्रतिगमनतिर त लाने होइन भने जस्तो स्थिति देखा पर्यो संविधान के अरे प्रतिनिधि सभाको विघटनले गर्दाखेरि। त्यसले गर्दाखेरि तपाईले भनेको जायज हो। स्थिति चाहिँ तपाईको नेकपाले जुन घोषणा पत्र लिएर निर्वाचनमा गएको थियो, नेकपाले जुन समाजवादको चाहिँ जग हाल्ने चाहिँ आफ्नो लक्ष्य चाहिँ बनाएको थियो, त्यो केही पनि नभइसकेपछि चाहिँ त्यहीबाट प्रधानमन्त्री र पार्टीको बीचमा टसल सुरु भयो। पार्टीले मलाई ठिक ढंगले गाइड गर्न खोज्यो, पार्टीले मलाई ठिक ढंगले अगाडि बढाउन खोज्यो। चाहिँ सुखी नेपाली समृद्ध नेपालको जो नारा सरकारको थियो, पार्टीले जो समाजवादको चाहिँ नीति लिएको थियो, त्यो दिशामा प्रधानमन्त्रीलाई अगाडि बढाउन खोज्दाखेरि उहाँले चाहिँ प्रतिनिधि सभा नै विघटन गर्ने खालको स्थिति देखा पर्यो। त्यसले गर्दा आम रूपमा एउटा निराशाको स्थिति हो। तर यद्यपि तपाईले भने जस्तो निराश भइहाल्नु पर्दैन कि हामीहरूले फेरि पनि प्रतिकूलतालाई अनुकूलतामा बदल्दै नेपालको राजनीतिलाई ठिक ढंगले अगाडि बढाउने, सामाजिक न्याय, विकास र समृद्धिलाई सुनिश्चित गर्ने दिशातर्फ प्रचण्ड माधव नेपालको नेतृत्वको जो नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा छ र हामी जस्ता मान्छेहरू छौं, त्यसमा हामी प्रयत्नशील छौं। ओके, जस्तो प्रचण्ड माधव कुमार नेपाल हुनुहुन्छ, त्यो प्यानलले काम गर्न दिएन सरकारलाई। उहाँले स्पष्ट भन्नुभएको छ, काम गर्न दिएन, हलो अड्काउने काम गर्नुभयो र अन्ततमा बाध्य भए संसद विघटन गरे। र संसद विघटन गर्नु भनेको गणतन्त्र, लोकतन्त्र उपलब्धिहरू, राजनीतिक उपलब्धिहरू धरापमा पर्नु होइन। विकल्पजी प्रकाश, यो बिल्कुलै गलत आरोप हो। सरकारलाई नेकपाले काम गर्न दिएन, अर्थात् प्रचण्ड माधव चाहिँ समूहले काम गर्न दिएन उहाँले यदि भन्ने हो भनेदेखि नेकपाले उहाँले ल्याएको नीति कार्यक्रम बजेट रोकेको थियो सदनमा, त्यो त रोकेको थिएन। उहाँले सारेका चाहिँ उहाँले गर्न खोजेका कामहरुमा चाहिँ दैनानुदिनका कामहरुमा हस्तक्षेप गरेको थियो, त्यो त थिएन। उहाँलाई रोकेको त कति मात्र हो भने
स्वास्थ्य सामग्री, कोभिडका स्वास्थ्य सामग्री गर्दा भ्रष्टाचारले चाहिँ उधुम मच्चायो भनेर आम सञ्चार माध्यममा आए, त्यो त ठिक भएन नि भनेर त्यहाँनेरि रोक्न खोजेको हो। उहाँलाई रोक्न खोजेको त चाहिँ भ्रष्टाचारका केसहरूमा सरकारको एकपछि अर्को नाम जोडिँदै आयो, त्यसमा रोक्न खोजेको हो। विकास निर्माणमा गति लिन सकिएन, त्यसमा चाहिँ नेकपाले प्रश्न गरेको हो। सामाजिक न्यायका मुद्दाहरू चाहिँ जहाँको त्यहीँ भए, त्यसमा पो प्रश्न गर्न खोजेको हो। त मलाई के काम गर्न दिएन? उहाँको कुन हाइवे बनाउने कुरालाई चाहिँ रोको कि, उहाँको रेलवेको कुरालाई रोको कि, तपाईको ठुल्ठुला एयरपोर्ट बनाउन रोको कि केमा रोको के भनेदेखि जो प्रचण्डलाई गाली गर्ने चाहिँ तपाईँका मसियाहरू छन् उहाँका, तिनीहरूले चाहिँ भटाभटी राजनीतिक नियुक्ति पाउने, एउटा चाहिँ तपाईँको पार्टी एकताको स्पिरिटको कुरा कहाँनेरि छ? कुलमान जस्ता मान्छे दण्डित हुने, कुलमान घिसिङले के अपराध गरेका थिए? लोड सेडिङ हटाएर उनले अपराध गरेर उनलाई फेरि चाहिँ ल्याइएन, त्यो त होइन नि त। आम मान्छेले बुझ्नुपर्ने विषय के छ भन्नुहुन्छ भन्दाखेरि यो एउटा केपी ओली नेकपाको तत्कालीन अध्यक्ष र अहिलेको चाहिँ जाने तपाईँको काम चलाउ प्रधानमन्त्री जो हुनुहुन्छ, त्यो एउटा पात्रमा सीमित नभएर एउटा प्रवृत्तिको रूपमा आयो। त्यो प्रवृत्तिले आफूदेखि बाहेक अरू केही पनि देखेन, आफ्नो वरिपरिका बाहेक केही पनि देखेन, दुङदुङी सरकार गनाएको छ, त्यसको जवाब दिनुपर्छ भन्ने पनि ठानेन। अनि त्यसमा नेकपाले प्रश्न गर्ने कि नगर्ने? उहाँले घोषणा पत्रका कार्यक्रम लागू गर्दाखेरि कहाँनेरि रोको नेकपाले? त्यो कुरा भन्न पर्यो नि। कामै गर्न दिएन रोको, अनि त्यसपछि संसद प्रतिनिधि सभा विघटन गर्ने, त्यस्तो पनि भन्न मिल्छ? त्यो पनि कुनै चाहिँ तपाईँको राजनीतिक विषय हो। अस्ति नै उहाँले तपाईँलाई म यसमा एउटा स्मरण गराउन चाहन्छु। अगाडिको एउटा टिभी अन्तर्वार्ता उहाँले के भन्नुभयो? असली आमा म हुँ भनेर भन्नुहुन्थ्यो। यो समग्र चाहिँ राजनीतिक परिवर्तनको, गणतन्त्रको, धर्मनिरपेक्षताको असली आमा म हुँ भन्ने ढङ्गले उहाँले दाबी गर्नुभएको थियो। असली आमा को रहेछ? प्रचण्ड माधव रहेछन् कि असली आमा चाहिँ केपी ओली रहेछन्, जसले चाहिँ त्यहाँ तपाईँको आदिको कुरा पनि छैन, उसले त टाउकै काटिदियो, अर्थात् चाहिँ प्रतिनिधि सभा नै विघटन गरिदियो। यो स्तरको भ्रमको खेती गर्ने, यो स्तरको जाल झेल गर्ने, मुलुकमाथि नागरिकमाथि ठट्टा गर्ने कुरो पनि हुन्छ। देशको एउटा प्राइम मिनिस्टरले उसको जवाबदेहिता हुँदैन? नागरिकप्रतिको जवाबदेहिता, देशप्रतिको जवाबदेहिता, अन्तर्राष्ट्रिय समुदायप्रतिको जवाबदेहिता, पार्टीको चाहिँ सिङ्गो पार्टीप्रति, पार्टी विधानप्रतिको जवाबदेहिता हुँदैन? अनि त्यो नहुने अनि काम गर्न दिएनन् भन्ने, त्यो भन्दा लज्जास्पद, त्यो भन्दा यो त दुनियाँले बुझेको छ नि एचबीजी, तपाईले बुझ्नु भएको? प्रकाशजी, हामी अपरेसन गर्दैछौँ, अहिले हामी चिरफाड गर्दैछौँ। तपाईँ प्रचण्डज्यूको विश्वासिलो पात्र पनि हो, नजिकको मान्छे हो, नानी छाम्नु भएको छ प्रचण्डज्यूको। र अहिले भर्खरै मात्रै हामी सुन्दैछौँ केपी शर्मा ओलीज्यूले सेनाको पूर्व लडाकुको माओवादीको त्यो पैसा चाहिँ खाने काम गर्नुभयो प्रचण्डज्यूले। त्यति मात्रै होइन, 10 वर्ष जनयुद्धमा जति 17,000 को हत्या गरियो, त्यसमा चाहिँ प्रचण्डज्यूले हत्या गरे, उहाँलाई हत्याराको पनि आरोप लगाइन्छ बेला बेलामा। तपाईँलाई थाहा छ, यो एकदम स्पष्ट पारिदिनु न आज विकल्पजी। यो बिल्कुलै तपाईँको जो तपाईँको 17,000 मान्छे मारे भन्ने कुरा छ। अहिले मेरो चाहिँ विगत 7 वर्षदेखिको अभियान के छ भने एसबीजी, यो मानव समाजलाई, मानव जातिको मानसिकतालाई कसरी गतिशील बनाउने, मान्छेको मानसिकता गतिशील नभएसम्म चाहिँ वैज्ञानिक समाज निर्माण हुन सक्दैन। वैज्ञानिक समाज निर्माण हुन सकेन भने देशको विकास हुँदैन। हेर्नुहोस् है त यसको अन्तर सम्बन्ध। अब जस्तै 17,000 मारे भनेर भन्ने कुरा, 17,000 किन मारियो भन्दाखेरि चाहिँ त्यहाँ एउटा क्रान्तिका कारणले गर्दा मारियो। क्रान्ति किन भयो भन्दाखेरि सामाजिक न्यायको मुद्दाका कारणले गर्दाखेरि भयो, चाहिँ धार्मिक समानताको मुद्दाका कारणले गर्दाखेरि भयो, राजनीतिक परिवर्तन 240 वर्षदेखिको राजतन्त्रको अन्त्यका लागि चाहिँ क्रान्ति भयो। यो त एउटा अग्रगति र गतिशीलताको कुराका लागि 17,000 मान्छेको बलिदानी भयो, शहीदहरू भए, 17,000 मान्छे मारिए। तर त्यो प्रचण्डले मारे भनेर उहाँलाई चाहिँ एउटा हत्याराको रूपमा जो करार गर्न खोजिन्छ, त्यो किन गलत छ भने नेपालको विकास किन भएन भन्नुहुन्छ भने नेपालमा क्रान्ति नै ढिलो भयो भन्ने मेरो तर्क हो। जस्तै तपाईँ पश्चिमा राष्ट्रहरू हेर्नुहोस्, युरोपहरू हेर्नुहोस्, जहाँ 18औं-19औं शताब्दीमा चाहिँ ठुल्ठुला क्रान्तिहरू भए, हजारौं लाखौं मान्छेहरूको बलिदानी भयो। यस अर्थमा नेपालमा त क्रान्ति नै ढिलो भएकाले देशको विकास ढिलो भयो भन्ने मलाई लाग्छ। किन भन्दा आम मान्छेले पनि हेरौँ त यो कुरालाई तथ्यको रूपमा, यसको चाहिँ तपाईँको परिधिमा गएर चाहिँ मान्छेहरूले हेरौँ त यो आधारमा गएर यो तर्क सही हो कि होइन, एउटा कुरा। अर्को, यदि 17,000 प्रचण्डले मार्ने कुरा गलत भयो भन्नुको अर्थ के हुन्छ भन्दाखेरि प्रचण्ड हत्यारा होइनन्, परिवर्तनको विरोधको कुरा हो नि त्यहाँ त। जस्तै तपाईँको विश्वेश्वर प्रसाद कोइरालाले प्रजातान्त्रिक आन्दोलनको चाहिँ अगुवाई गर्दै गर्दा त्यति बेला पनि त मान्छेहरू मारिएका थिए नि, चाहे त्यो सत्ता पक्षबाट होस्, चाहे चाहिँ तपाईँको परिवर्तनकारी आन्दोलनकारीको पक्षबाट होस्, केही मान्छेहरू मारिएका थिए। शहीद गङ्गालाल श्रेष्ठहरू, धर्मभक्त माथेमाहरू त्यति बेलै मारिएका हुन् नि।
हो, राज्य पक्षबाट मारिएका थिए। त्यसले गर्दाखेरि प्रचण्डले 17,000 मारे यदि उहाँ हत्यारा हो भनेदेखि त तपाईँको विश्वेश्वर प्रसाद कोइराला पनि हत्यारा होला। एवं रीतिले हेर्दै जानुभयो भने त एकपछि अर्को सबै परिवर्तनका आन्दोलनहरू, अभियानहरू, योगदान र बलिदानहरू चाहिँ सबै तपाईँको गलत हुन् भनेदेखि त मान्छे त कहाँ पुग्छ। राणा तपाईँको गणतन्त्र आउनु पनि गलत थियो, तपाईँको बहुदल आउनु पनि गलत थियो, प्रजातन्त्र आउनु पनि गलत थियो भन्दै पछाडि फर्किँदै जाने हो भनेदेखि त मान्छे त ढुङ्गे युगतिर पुग्छ नि। के त्यो सही हो त? त्यो मिलो त कुरो, त्यो त मिलेन नि कुरो। यो त परिवर्तनको नियम अनुसार त यो त बिल्कुलै मिल्ने कुरो भएन पहिलो कुरा। त्यसैले क्रान्ति जायज थियो। क्रान्तिमा अलिकति मान्छे मर्ने कुरा सामान्य विषय हो। उहाँलाई हत्यारा होइन। प्रचण्ड भनेको मलाई अलिकति भन्न दिनु होला। प्रचण्ड भनेको त नेपालको हकमा रियर जन्मिने मान्छे हुन्। प्रचण्ड, पुष्पलाल, बिपी भनेका त रियर जन्मिने, त्यो अपवादमा मात्रै जन्मिने खालका चाहिँ मान्छेहरू जन्मेर कम्तीमा पनि मुलुक चाहिँ मा गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो, यति ठुलो उत्पीडनमा परेको जाति क्षेत्र वर्गले समानुपातिक समावेशिताको एजेन्डा आयो। अनि यसलाई चाहिँ नदेख्ने अनि प्रचण्डलाई हत्यारो भन्ने त्यो त बिल्कुलै फगत। त्यो यता स्थितिवादीहरूले, त्यो प्रतिक्रियावादीहरूले लगाउने आरोप हो नि यो त। अब जहाँसम्म अर्को कुरा छ, तपाईँले भ्रष्टाचारको लडाकुको कुरा गर्नुभएको छ, त्यो बिल्कुलै त्यो आरोप गलत हो। किन भन्दाखेरि तत्कालीन अवस्थामा त लडाकु भनेको को थियो? माओवादी पार्टीको एउटा अङ्गको रूपमा थियो नि। त्यो समायोजन हुनुभन्दा अगाडिको अवस्था त तत्कालीन रिबेलियन पार्टीको अङ्गको रूपमा रहेको लडाकु। त्यति बेला पार्टीले चाहिँ लडाकुहरूलाई को तलब भत्ता कति दियो, पार्टीको खर्चका लागि चलायो पनि होला। त्यो मलाई त त्यति बेलाको त्यति धेरै थाहा त भएन। तर त्यहाँ भ्रष्टाचार भएको छैन, भ्रष्टाचार होइन भन्ने कुरामा दाबीका साथ भन्न चाहिँ सक्छु। ओके, जस्तो 5,000 को जिम्मेवारी लिन्छु भन्दै गर्दाखेरि त्यसलाई कुन अर्थमा लिने? होइन, बिल्कुलै। किन भन्दा राज्य पक्षबाट तपाईँ हेर्नु होला, तपाईँले क्रान्तिमा 17,000 को जो कुरा छ, तत्कालीन माओवादीको चाहिँ तपाईँको माओवादीको तर्फबाट मारिएका भनेका को मारिए भन्दा परिवर्तनको अग्रगामी आन्दोलनलाई छेक्न खोज्ने सुराकीका नाममा केही मान्छे मारिए होला हो, सेनाका केही मान्छे मारिए होलान्, पुलिसका केही मान्छे मारिए होलान्। तर राज्य पक्षबाट यो कुरा किन दुनियाँले देख्दैन? म दुनियाँलाई, आम नागरिक समाज, मानव अधिकार कर्मी र चाहिँ परिवर्तनकामी आम नागरिकलाई म के अपिल भन्न चाहन्छु भने राज्य पक्षबाट त त्यहाँ करेन्ट लगाइएको छ, त्यहाँ चाहिँ राज्य पक्षबाट नाङ्गे झार बनाइएको छ, त्यो स्तरको दमन गरिएको छ। तपाईँ शिवपुरीमा अहिले पनि चाहिँ तपाईँको दर्जनौं योद्धाहरू चाहिँ अहिले पनि बेपत्ता बनाइएको छ शिवपुरीको जङ्गलमा। त्यसले गर्दाखेरि क्रान्तिको एउटा स्वाभाविक नियम के हो भने त्यहाँ धेरथोर मानवीय क्षति हुन्छ। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ कि त क्रान्ति नै हुनु भएन। अब क्रान्ति नहुने भने त मुलुक कहाँ पुग्छ त भन्दाखेरि त हामीहरू राणा शासन हुँदै पछाडि फर्किँदै यो त करिब तपाईँको चाहिँ अफ्रिकाबाट सुरु भएको मानव जातिको चाहिँ तपाईँको इतिहासतिर फर्किन्छौँ, त्यो त होइन। त्यसले गर्दा क्रान्ति जायज हो। 17,000 मान्छे मारिनु पनि चाहिँ गलत चिज होइन भन्ने मेरो दाबी। ओके, जस्तो नेकपा सङ्घर्ष समितिको पनि तपाईँ सचिवालय सदस्य हुनुहुन्छ प्रकाश विकल्पजी, होइन? आज जुन तरिकाले मुठभेडको राजनीति भइरहेछ, तपाईँले एक पक्षले अर्को पक्षलाई वार भइरहेछ, यो ठिक छ, जायज छ यो? होइन, यो त जरुर। यो के हुन्छ भने समाज विकासको नियमलाई हेर्नुभयो भने, राजनीतिक परिवर्तनको विश्व इतिहासलाई हेर्नुभयो भने त्यहाँ दुईटा प्रवृत्ति जहिल्यै पनि समाजमा देखा पर्छन्। एउटा प्रवृत्ति अग्रगमन, क्रान्तिकारी धारा चाहिँ एउटा देखा पर्छ भने अर्को प्रतिक्रान्तिकारी धारा चाहिँ विश्वमा देखा पर्छ। र त्यो क्रान्तिकारी धारा र प्रतिक्रान्तिकारी धाराको बिचमा जो हुन्छ टकराव हुन्छ, त्यो टकरावबाट नै चाहिँ परिवर्तन सम्भव हुने भयो। यसलाई दण्डात्मक भौतिकवादी नियमको दृष्टिकोणबाट, मार्क्सवादी दृष्टिकोणबाट, विज्ञानको दृष्टिकोणबाट हेर्यौँ भने यो जायज र स्वाभाविक हो। र अहिले जे भइराखेको छ यो स्वाभाविक थियो। किन भन्दाखेरि नेपालको गणतन्त्रात्मक राज्य सत्ताको नेतृत्व चाहिँ बैलगाडाको ओकालत गर्ने मान्छेको हातमा पर्यो। त्यसले गर्दाखेरि एउटा टकरावको स्थिति पैदा भयो नि एचबीजी। ओके, दर्शकमान बाबु, हामी इन्टरनेसनल डिस्कोर्समा छौँ। हामीसँग प्रकाश विकल्पजी हुनुहुन्छ, नेकपाका प्रभावशाली युवा नेता। प्रकाश विकल्पजी, अब चाहिँ के हुन्छ? एउटा किसिमको अलिकति हामी विषम परिस्थितिमा आइसक्यौँ, होइन? र तपाईँ युवा नेता, तपाईँले मानेका नेतृत्व अहिले कमरेड माधव कुमार नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ अगाडि तपाईँहरूको। देश समृद्धिको लागि उहाँहरू नै अबको राजनेता हो, उहाँहरूले नै तपाईँले जिम्मेवारी दिन थाल्नु भएको हो भनेर सम्झिने हामीहरूले, या तपाईँसँगै अर्को अपोनेन्ट है,
केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँले सूर्य थापा, गोकुल बास्कोटा, विष्णु पौडेल लगायत प्रदीप गेवाली लगायतका नेतृत्वलाई हामी हस्तान्तरण गर्दैछौँ, युवालाई दिँदैछौँ भन्दै गर्दाखेरि यहाँ ठुलो कम्पिटिसन पनि देखियो। प्रकाश के हो खासमा? अब कसरी जानुहुन्छ, कसको नेतृत्वमा जान सकिन्छ, देश समृद्धि कसरी बन्छ अब सम्भव छ? होइन, बिल्कुलै। जस्तै एसबीजी, पहिलो कुरा त म जीवन्त हिजो पनि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय युवाका सङ्घ संस्था अर्गनाइजेसनहरूको नेतृत्व गरेर आएको मान्छे को हिसाबले युवा नेतृत्वको पक्षमा म सधैँ वकालत गर्ने मान्छे हो। पहिलो कुरा युवाको नेतृत्व चाहिन्छ, किन भन्दा वैज्ञानिक हिसाबले पनि प्राकृतिक हिसाबले पनि युवामा सृजनशीलता बढी हुन्छ, गतिशीलता बढी हुन्छ, सोच्ने शक्ति बढी हुन्छ। किन भन्दाखेरि तपाईँको अल्बर्ट आइन्स्टाइनदेखि लिएर कार्ल मार्क्ससम्मले जति योगदान गरेका छन्, इभन बुद्धसम्मले त्यो युवा उमेरमै चाहिँ ठुल्ठुला सिर्जनाहरू गरेका, ठुल्ठुला आविष्कार गरेका। कार्ल मार्क्सले मेनिफेस्टो लेख्दा, कम्युनिस्ट पार्टीको मेनिफेस्टो लेख्दा 30 वर्षको हुनुहुन्थ्यो। अल्बर्ट आइन्स्टाइनले चाहिँ E=mc² को चाहिँ विश्वव्यापी फर्मुला, एउटा वैज्ञानिक फर्मुला आविष्कार गर्दै गर्दा 26 वर्षको हुनुहुन्थ्यो। भनिसकेपछि अब बुद्धले बुद्धत्व प्राप्त गर्दा करिब 35 वर्षको हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि युवा नेतृत्वको वकालत गर्ने कुरा रह्यो। तर आजको मितिमा नेपालको राजनीतिक कन्टेक्स्टमा भर्खरै युवाहरूलाई स्वाट्टै स्वीकार्ने स्थिति मैले त्यति धेरै देख्दिनँ। यसका लागि हामी जस्ता युवाहरूले अलि बढी मेहनत गर्ने, अलि बढी चाहिँ पहल लिने चाहिँ गर्न जरुरी छ। तर एउटा निश्चित समयलाई आधार मानेर 5 वर्ष हो कि 10 वर्ष हो कि 3 वर्ष हो कि 7 वर्ष हो कि लाई आधार मानेर हामी जस्ता युवाहरूले राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्ने र पार्टी सत्ता र राज्य सत्ता दुईटैमा युवाले चाहिँ हस्तक्षेप गरेर युवाको नेतृत्वबाट अब मुलुक अगाडि जान्छ। त्यसो भयो भने मात्र बल्ल मात्र आर्थिक उन्नतिका कुराहरू भए, सामाजिक न्यायका कुराहरू भए, भौतिक विकास चाहिँ हामीहरूले सुनिश्चित गरेर नेपाललाई एउटा निश्चित समयमा विकास र समृद्धिमा लान सक्छौँ भन्ने मलाई लाग्छ। ओके, जस्तो तपाईँको ठ्याक्कै विचारधारा केपी शर्मा ओलीज्यूसँग मिल्यो भन्दा फरक पर्दैन अब? होइन, त्यसरी नहेरौँ। फेरि केपी शर्मा ओलीले युवालाई दिनुपर्छ भनेको त उहाँले मलाई हुँदैन भने अरूलाई पनि नहोस्, आफ्ना समकक्षीहरूलाई भनेर ल्याएको कुरा हो नि। यति त तपाईँहरूले बुझ्नु पर्यो नि। केपी शर्मा ओलीले युवालाई दिने हो भने अहिले किन उहाँले अध्यक्षता गरिराखेको? उहाँको गुटका युवाहरूलाई थपक्क अध्यक्ष बनाइदिए हुन्थ्यो नि त। त्यो गरेर किन नदेखाएको? हिजो चाहिँ प्रचण्ड माधवहरू चाहिँ, झलनाथहरू चाहिँ नारायण काजी श्रेष्ठहरू एउटै टिममा आउँदा युवालाई दिउँ बरु, हामी छोडिदिउँ भन्ने। अनि अहिले त उहाँको एउटा सानो गुटमा त आफू मात्र, आफ्नो गुट छ नि, त्यसमा युवालाई नेतृत्व दिए भएन। यो स्तरको भ्रम छ नि। यो स्तरको चाहिँ जने तपाईँको नचाहिँदो कुरा गरेर चाहिँ जने तपाईँको मुलुकमाथि, देशमाथि ठट्टा गर्न मिल्छ उहाँले? त्यो मिल्दैन। दिने हो भने त उहाँले दिनु पर्यो नि त युवालाई। ल अहिले भर्खरै दिएको भए, अस्ति नेकपा फुटिसकेपछि उहाँले जो 2-3 हजारको केन्द्रीय कमिटी बनाउनु भयो, त्यति बेलै उहाँले चाहिँ युवालाई अध्यक्ष बनाइदिएको भए पो अनि बल्ल हो रहेछ भन्ने कुरा हुन्छ नि। यो गलत कुरा हो। उहाँका यस्ता हजारौं कुराहरू गलत छन्, सही कुरा धेरै कम गर्नु भएको छ उहाँले र गर्नुहुन्छ। त्यसले गर्दा तपाईँहरू जस्ता चाहिँ पत्रकार साथीहरूले पनि बुझ्ने विषय हो, आम नागरिकले बुझ्ने विषय हो कि उहाँले युवालाई दिनेवाला हुनुहुन्न। त्यो गलत हो। ओके, दर्शकमान बाबु, हामीसँग प्रकाश विकल्पजी हुनुहुन्छ। उहाँसँग हामी विशेष रूपले चिरफाड गर्ने गरी हामी अगाडि बढिरहेका छौँ र इन्टरनेसनल डिस्कोर्समा हुनुहुन्छ सबैजना। प्रकाश विकल्पजी, अब अलिकति गम्भीर रूपले सोचिदिनुहोस् र मनन पनि गरिदिनुहोस् र सँगसँगै त्यही अनुसारले जवाब पनि दिइदिनु होला। तपाईँले नेपाल बनेन, देश किन बनेन भन्ने पुस्तक पनि पहिले सार्वजनिक गरिसक्नुभयो। अर्को पुस्तक पनि तपाईँको सार्वजनिक हुने लगभग तयारीमा छ होइन? अलिकति यो विषयमा पनि अलिक खोलिदिनुहोस् र म अनि अगाडि बढ्छु। हजुर, अब यो देश किन बनेन पुस्तक मैले लेखेँ। देश किन बनेन पुस्तक मैले लेख्दै गर्दाखेरि एचबीजी, त्यहाँ मैले उठाउन खोजेको एउटा गतिशील समाज चाहिँ को जो तपाईको पाटो थियो, गतिशील समाजको गतिशीलतामा मैले जति उदाहरणहरू पेश गरेको थिएँ, जति आवश्यकता र औचित्यमाथि बहस डिस्कोर्स चलाउन खोजेको थिएँ, त्यो लेख्दै गर्दाखेरि त्यो एउटा अलिकति समस्या बेस, देश किन बनेन भनेपछि अलि समस्या बेस जस्तो पुस्तक बनाऊ अनि आम पाठकहरूको चाहना र अनुरोधलाई समेत ध्यानमा राखेर र मुलुकको आवश्यकतालाई पनि ध्यानमा राखेर मैले अहिले माघको 25बाट समृद्धिको रोडम्याप भन्ने चाहिँ मेरो पुस्तक आउँदैछ। यसले चाहिँ समाधान केन्द्रित यो पुस्तक छ र यो मूलभूत रूपमा मेरा दुईटै पुस्तकले उठाउन खोजेका, अझ यो पछिल्लो समृद्धिको रोडम्यापले उठाउन खोजेको कुरा चाहिँ के छ भन्नुहुन्छ भने तपाईको मानव जातिको अग्रगति
कसरी हामीहरूले हासिल गर्न सकिन्छ, चाहिँ गतिशील समाज कसरी निर्माण गर्न सकिन्छ, वैज्ञानिक समाज कसरी निर्माण गर्न सकिन्छ। मान्छेले बुझेका चाहिँ कम बुझेको विषय हुन सक्छ, तर मान्छेको दिमाग गतिशील भएन भने, समाज वैज्ञानिक भएन भनेदेखि त त्यो त गतिमा जाँदैन नि, अगाडि बढ्दै बढ्दैन। अनि समाज अगाडि नबढेपछि देशको विकास हुने कुरो हुँदैन, देश चाहिँ समृद्धिमा जाने स्थिति बन्दैन। यो बडो ध्यान दिएर गम्भीरताका साथ बुझ्नुपर्ने विषय छ है। त्यसले गर्दाखेरि मैले समृद्धिको रोडम्याप मार्फत तपाईको एउटा गतिशील समाज कसरी निर्माण गर्ने, मानव जातिको अग्रगतिलाई कसरी हामीहरूले सुनिश्चित गर्न सक्ने र भौतिक विकास आर्थिक विकासलाई कसरी चाहिँ तपाईको हामीहरूले अपनाउन सक्छौं, अंगीकार गर्न सक्छौं र हामी एउटा निश्चित समयमा समृद्धिमा पुग्न सक्छौं भन्ने वैज्ञानिक खाका त्यहाँ प्रस्तुत गरेको छु। विश्वका छोटो समयमा विकास भएका देशहरूको विकासका मोडल पनि यो समृद्धिको रोडम्यापमा मैले चाहिँ पेश गरेको छु, जसले चाहिँ हाम्रा नीति निर्माताहरूलाई हामी राजनीति सामाजिक आर्थिक सबै क्षेत्रका अगुवाहरूका लागि त्यो एउटा चाहिँ रिफरेन्स डकुमेन्ट बन्न सकोस्। र मैले चाहिँ के हो भनेदेखि एचबीजी कम्तीमा अबको 100, 200, 500, 1000 वर्षपछिको मानव समाज कस्तो हुनुपर्छ त भनेर यो बुक मार्फत परिकल्पना गरेको छु। ठ्याक्कै ओके, जस्तो यो दस्तावेज समृद्धि चाहेको छ, सबैले चाहेको छ समृद्धि, सबै राजनीतिक दलका नेतृत्व समृद्धिकै कुरा गर्छन् र समृद्धिको रोडम्याप तपाईले अब यो सार्वजनिक गरिदिनुहोस्। यो पुस्तक अबको दस्तावेज बन्न सक्छ। यो पुस्तकको वरिपरिका पात्रहरू प्रचण्ड, माधव कुमार नेपाल मात्रै हुन् जुन पात्रले तपाईलाई चाहिँ निर्देशित गरेर यो चाहिँ दस्तावेज ल्याउन चाहिँ एक किसिमको प्रेरणा दिनुभयो भन्न मिल्छ कि या योले चाहिँ नेपालभरि एउटा किसिमको तरङ्ग ल्याउन सक्छ? अलिकति बताइदिनु। यसमा चाहिँ कस्तो छ भने समृद्धिको रोडम्याप भनेको चाहिँ यो समग्र मानव जाति आजका मितिमा हेर्दा त यो नेपालका लागि मात्र लेखिएको जस्तो पुस्तक हो, तर समग्रमा भन्दाखेरि समग्र मानव जातिको अग्रगतिमा विश्वको चाहिँ जने तपाईको समृद्धिमा केन्द्रित पुस्तक हो नम्बर 1। नम्बर 2, जहाँसम्म तपाईको यो मलाई चाहिँ प्रोत्साहन गर्ने कारक तत्त्वहरू के हुन् त यस्ता पुस्तक लेख्न भन्नुहुन्छ भने विद्यमान नेपाली समाज हो। विद्यमान यथास्थितिवादी, रूढिवादी, अमानवीय जो चाहिँ स्तरको समाज छ हाम्रो, जसले चाहिँ गतिशीलतालाई अस्वीकार गर्छ, विज्ञानलाई अस्वीकार गर्छ, सामाजिक रूपान्तरणलाई अस्वीकार गर्छ र मानव जातिको अग्रगतिलाई चाहिँ त्यसले चाहिँ सहजै स्वीकार्दैन। यो नै हाम्रो समाजको वस्तुस्थिति नै चाहिँ विद्यमान वस्तुस्थिति मेरो चाहिँ यो पुस्तक लेख्ने चाहिँ मुख्य कारण हो। जहाँसम्म समृद्धिको कुरा छ, अघि पनि भन्नुभयो, मैले पनि भनिराखेका छु, आम मान्छेले अहिले समृद्धि भनिराखेका छन्। समृद्धि आफैमा परिणाम हो, हामीहरूले मूलभूत रूपमा बुझ्नुपर्ने कुरा है। त्यो समृद्धि परिणाम हो भने त्यसका लागि कारण तयार गर्नुपर्छ। हामीले समृद्धिका कारण तयार गर्नुपर्छ है। त्यो समृद्धिको कारण भनेको चाहिँ के हो त? के भयो भने मुलुकको समृद्धिको आधार बन्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरा मान्छेहरू, आम नागरिक क्रिटिकल हुनुपर्छ, हरेक विषयमा चाहिँ क्रिटिकल्ली हेर्न सक्ने हुनुपर्छ, नम्बर 1 कुरा। नम्बर 2 कुरा भनेको चाहिँ गतिशील समाज गतिशील हुनुपर्छ। गतिशील समाजले मात्र समृद्धिलाई चाहिँ जाने तपाईको मतलब हासिल गर्न सक्छ, हासिल गर्न योग्य हुन्छ है। तेस्रो कुरा भनेको चाहिँ हामी लक्ष्य, उद्देश्य र योजनाबद्ध विकासबाट अभिप्रेरित हुनुपर्छ। त्यसबाट निर्दिष्ट भएर हामी चाहिँ अगाडि बढ्यौं भने समृद्धि हामीले हासिल गर्न सक्छौं। समृद्धि आफैमा परिणाम हो र कारण तयार गर्नुपर्छ है समृद्धिका लागि भन्ने चाहिँ मूलभूत रूपमा मैले यो पुस्तक मार्फत चाहिँ विषयहरू उठान गरेको छु। ओके, मैले तपाईको जीवनी पनि पढेको थिएँ। तपाईको सबै एउटा किसिमको सनातन एउटा चाहिँ भनौँ न ऋषि त्यो टाइपको तपाईको नाम पनि थियो सुरुमा, र पछि तपाईँ एउटा क्रान्तिकारी स्वभावले जानुभयो र एउटा किसिमको तपाईमा त्यो चाहिँ जसरी बुद्ध हैन हरेक जति पनि छ उनीहरूका विचारधारालाई फलोअप गर्दै जानुभयो, राइट? अब अलिकति यहाँनिर प्रकाश नामले जसरी तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, अहिले नेकपा भित्र पनि तपाईका अगाडिका पात्रहरू हेर्ने भने उहाँहरू आउटडेटेड भइसके हैन। अब अपडेटेड प्रकाश विकल्पहरू हुन्, नेकपाको नेतृत्व अब प्रकाश विकल्पहरूले गर्छन्, उहाँहरू अगाडिका देखाउने दात हुन्, तपाईहरु अब काम गर्दै अगाडि जानुहुन्छ भन्ने बुझ्ने कि कसरी बुझ्ने हामीले? होइन, जरुर। अब अघि नै फेरि विषय चाहिँ मैले फेरि उ गरेँ। म चाहिँ अलिकति तपाईँ मेरो चाहिँ हिस्ट्री कस्तो हो भनेदेखि आम मान्छेको जसरी एउटा चाहिँ जाने तपाईको जीवन पद्धति हुन्छ त्यो भन्दा मेरो जीवन पद्धति बिल्कुलै फरक छ। किन भन्दा म चाहिँ तपाईको मेरो न्वारानको नाम चाहिँ महादेव हो। मैले त्यो महादेव नाम किन मेरो राखिएछ भनेर खोजी गर्न थाले। हेर्नुहोस् है, म आजको दिनमा आइपुग्दाखेरि मेरो त्यो पण्डितले न्वारानमा राखिदिएको महादेव नामको पनि काहीँ न काहीँ भूमिका छ जस्तो मलाई लाग्छ। र म चाहिँ हरेक कुरामा प्रश्न गर्ने मान्छे हो।
जस्तै मेरो नाम महादेव किन रह्यो हैन, म चाहिँ तपाईँको यो नेपाल भन्ने देशमा किन जन्मिएँ होला, या म यही परिवारमा किन जन्मिएँ होला, हामी चाहिँ तपाईँको किन गरिब भयौँ होला। अर्थात् मेरो आँखा अगाडि मेरो चेतनामा जे दृश्यहरू रिफ्लेक्ट हुन्छ, प्रतिबिम्बित हुन्छ, हरेकमा प्रश्न गर्छु मैले। विज्ञान भनेको पनि सायद यही हो जस्तो मलाई लाग्छ, जहाँ प्रश्न गरिन्छ र जहाँ प्रश्नको जवाफ खोजिन्छ त्यसले चाहिँ पक्कै पनि चाहिँ नयाँ खालको सिर्जना दिन्छ भन्ने मलाई लाग्छ। र मेरो जो प्रकाश विकल्प भन्ने आजको यो समग्र जीवन छ, एउटा चाहिँ भौतिक शरीर छ, चेतना छ, यो सबैको देन भनेको चाहिँ मैले प्रश्न गर्ने मेरो चाहिँ बानी छ, प्रश्न गर्ने मेरो चेतना छ, त्यो चेतनाकै उपज हो भन्ने चाहिँ जाने मलाई लाग्छ। र जहाँसम्म युवा नेतृत्वको कुरा फेरि पनि दोहोरियो जस्तो मलाई लाग्छ, युवाकै नेतृत्व जरुरी छ, तर त्यो अहिले भर्खरै त्यो मैले सम्भव देख्दिनँ। एउटा निश्चित समयभित्रमा चाहिँ तपाईँको युवाले पार्टी सत्ता र राज्य सत्ता दुवैको नेतृत्व लिएर प्रकाशको गतिमा मुलुकलाई चाहिँ विकासमा र चाहिँ अग्रगतिमा लानुपर्छ भन्ने नै हो। ओके, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र विश्वभरबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ प्रकाश विकल्पजी जाँदा जाँदै? होइन, सबैभन्दा पहिलो कुरा त के हो भने हामीले समृद्धि खोजेर मात्र हुँदैन है। हामीहरूले आम मान्छेले चाहेको, विश्वभरि रहेका नेपालीहरूले, नेपालमा बस्ने नेपालीले सबैले हामीले चाहेको मुख्य कुरा भनेको चाहिँ के हो भन्दा समृद्धि नै हो। तर समृद्धिको पहिले न्यारेटिभ चाहियो नि, के भयो भने समृद्धि हुन्छ भन्ने कुरा हामी समृद्धि खोज्नेहरूलाई थाहा हुनु पर्यो। त्यो कम्तीमा पनि सामाजिक न्याय सुनिश्चित हुनु पर्यो, आर्थिक र भौतिक विकास सुनिश्चित हुनु पर्यो। अर्थात् सामाजिक, आर्थिक र भौतिक तीनटै इन्डिकेटरमा हामी अगाडि जान सक्यौँ भने बल्ल समृद्धि हुने कुरा हो। यो हामी समृद्धि खोज्ने आम नेपालीले बुझ्नुपर्ने कुरा। त्यसो हो भने आज हामीले खोजेको समृद्धि सडक चिल्लो बनाएर मात्रै हामीले हासिल गर्न सक्छौँ, जबकि तपाईँको मान्छेहरू चाहिँ 25% भन्दा धेरै नेपालीहरू चाहिँ खोलाको किनारमा चाहिँ एउटा छाप्रो हालेर जीवन गुजार्नु पर्ने स्थितिमा छन् आजको दिनमा पनि। त्यसले गर्दाखेरि सामाजिक, आर्थिक र भौतिक तीनटै विकासको एकीकृत विकास भयो भने यो तीनटै कुरा चाहिँ हामी समृद्धिमा जाने कुरा हो। र आम हामी जो नेपालीहरू नेपालको समृद्धिको पक्षधर छौँ, समृद्धि चाहन्छौँ, हामीले भुल्नै नहुने मूलभूत कुरा भनेको हामीहरूले हाम्रो समाजलाई गतिशील बनाउने, हाम्रो समाजलाई वैज्ञानिक बनाउने कुरामा योगदान गर्नुपर्छ। अनि पुरानै चिजमा अड्केर, अर्थात् चाहिँ तपाईँ घाँटीमा दाम्लो बाँधेर पुरानो सामाजिक सांस्कृतिक सत्ताले हाम्रो दिमागमा भरेको चेतनालाई बोकेर चाहिँ हामी समृद्ध नेपाल निर्माण गर्न सक्ने नागरिक बन्दैनौँ। त्यो स्तरका नेतृत्व हामीहरूले निर्माण गर्न सक्दैनौँ। त्यही भएकोले गर्दाखेरि हामी विज्ञानलाई पछ्याउने कुरो रहन्छ, विज्ञानलाई पछ्याउनुपर्छ, आफ्नो चेतनामा परिमार्जन गर्नुपर्छ। र हामीले गरेका कति कुरा ठिक छन् या छैनन् त्यो विज्ञानको कसीमा राखेर हेर्ने स्थितिमा जब हामी पुग्छौँ आम नेपालीहरू, सो त एउटा समृद्धिको चाहिँ जाने वातावरण बन्छ भन्ने कुरा हो। र जहाँसम्म अहिलेको नेपालको राजनीतिक घटनाक्रमको कुरा छ, यो एउटा बिल्कुलै कुण्ठाबाट चाहिँ एउटा व्यक्तिको सनकबाट आएको छ। र म यहाँ यही अस्ति मैले एउटा कार्यक्रममा पनि भनेको थिएँ, हाम्रो चाहिँ जाने केपी ओली, प्रधानमन्त्री केपी ओलीको बालकोट दरबारको लाल पूर्जा होइन नेपालको संविधान, बालकोट दरबार जस्तो चाहिँ होइन प्रतिनिधि सभा, जति बेला चाहे पनि भत्काइदिन सक्ने, बनाइदिन सक्ने यो होइन। योसँग चाहिँ आम जवाफदेहिता जोडिएको छ, आम चाहिँ उत्तरदायित्व जोडिएको छ। यो लोकतन्त्रको प्रश्न पनि हो, यो चाहिँ जाने तपाईँको मुलुकको अग्रगति र सुशासनको प्रश्नसँग पनि जोडिएकोले गर्दा उहाँले यो जो गलत गर्नु भएको छ, उहाँको कदम विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ जुन तानाशाही कदम, एकल काट्टे प्रवृत्तिबाट सिर्जित कदमका विरुद्धमा चाहिँ आफ्नो ठाउँबाट सबै आम सचेत नागरिकहरूले, परिवर्तनकामी नागरिकहरूले, परिवर्तनलाई योगदान गरेका र परिवर्तन चाहने आम नागरिक आफ्नो ठाउँबाट आन्दोलनमा योगदान पुर्याउनका लागि अपिल गर्छु। ओके, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद प्रकाश विकल्पजी। तपाईँको टिम सबैलाई पनि धन्यवाद एचबीजी। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ प्रचण्ड माधव कुमार नेपाल प्यानल नेकपाकै प्रभावशाली युवा नेता प्रकाश विकल्प। आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र त्यसै गरी hbtamraka.voicenepal@gmail.com मा पठाउन नबिर्सनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो। आवाजविहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म एसबी ताम्राकार, त्यसै गरी आजका हाम्रा प्रमुख गेस्ट प्रकाश विकल्पजी, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार। थ्याङ्क यू सो मच प्रकाशजी।